ज्ञान वैराग्यलाई कसरी जगाउने, ज्ञान वैराग्यलाई जगाउनको लागि के साधन गर्नुपर्छ। नारदजी महाराज सबैतिर घुम्नुभयो, अब के गर्नु, अब के गर्नु। यत्तिकैमा आकाशवाणी हुन्छ, सत्कर्म गर्नुहोस्। अब यो सत्कर्म भनेको के हो? हजुरलाई थाहा छ सत्कर्म भनेको के हो? सत्कर्म भनेको भागवत महापुराण, श्रीमद् भागवत महापुराण हामीहरूले सुनेका छौं भने यही नै सत्कर्म हो। सबसे ठुलो सत्कर्म भागवत पुराण। अब खोज्दै जानुभएको सनकादिक 4 कुमारहरूलाई भेट्नुभयो। उहाँले सोध्नुभयो नारदजी यति दुखी टेन्सन किन हुनुहुन्छ? त्यसपछि नारदजी महाराजले पुरै कुरा बताउनुभयो। ज्ञान वैराग्यलाई जगाउनको लागि मैले विविध प्रकारको साधन गरेँ, तर पनि ज्ञान वैराग्य जागृत भएनन्। अब यो सत्कर्म भनेको के हो? आकाशवाणी भएको छ सत्कर्म गर्नुहोस्। तब 4 कुमार भन्नुहुन्छ श्रीमद् भागवत महापुराण नै सबसे ठुलो सत्कर्म हो। अब नारदजीलाई भरोसा लाग्दैन। वेदबाट प्रकट भएको ग्रन्थ के हो? भागवत। निगम कल्प तरोर गलितम फलम सुख मुखादमृताद्रवसं युतम। वेद रूपी कल्प वृक्षमा फलेको फल नै श्रीमद् भागवत महापुराण। मैले वेद पढेर सुनाए तर पनि ज्ञान वैराग्य जागेनन् तो भागवत सुनाने से थोड़ी न ज्ञान वैराग्य जागृत हुन्छन्। नारदजीलाई विश्वास लागेन। अब उसके बाद में 4 कुमार भन्नुहुन्छ नारदजी जुन प्रकारले फलमा जुन स्वाद हुन्छ नि त्यो स्वाद वृक्षमा हुँदैन। वेद एक वृक्ष हो और वेद को फल भागवत फल हो। भागवतमा जति मिठास छ, जति स्वाद छ त्यो स्वाद वेदमा पाइँदैन। हजुरले भागवत सुन्नु भएको छ और भागवतमा कति आनन्द छ, कति मिठास छ। यदि हजुरलाई यहाँ वेद मन्त्र उच्चारण गराइएर हजुरलाई 3 घण्टा सुन्न लायोस् त हजुर यहाँबाट जानुहुन्छ। लेकिन भागवत कथामा वास्तविक आनन्द छ। किनकि भागवतमा ज्ञान छ, भक्ति छ और वैराग्य छ। भक्ति, ज्ञान र वैराग्यको बिना जीवन अधुरो छ। नारदजी बुझ्नुभयो। नारदजी भन्नुहुन्छ महाराज अब म भागवतको आयोजन गर्नेछु। ज्ञान यज्ञम करिष्यामि सुख शास्त्र कथोज्वलम भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। नारदजी भन्नुहुन्छ अब म श्रीमद् भागवत आयोजन गर्छु। भागवतको पूरा नाम के हो? श्रीमद् भागवत ज्ञान महायज्ञ। जुन भागवत श्री को यानी श्री राधा रानी को मदले भरिएको छ, राधा रानी को प्रेमले भरिएको श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ। हजुर भागवत सुन्न आउनु भएको छ, यहाँबाट केवल हजुर भक्ति लिएर जानुहुन्न, ज्ञान और वैराग्य को पनि यहाँ समावेश छ। भक्ति, ज्ञान र वैराग्य यदि हामीले आफ्नो जीवनमा प्राप्त गर्यौं भने हाम्रो जीवन सर्वश्रेष्ठ बन्छ। प्यार से बोलो। यदि हजुरको जीवनमा भक्ति छ परन्तु ज्ञान छैन भने पनि भक्ति अधुरो हुन्छ। भक्ति ज्ञान तो छ पर वैराग्य छैन भने पनि त्यो भक्ति ज्ञान अधुरो हुन्छ। जीवनमा ज्ञान हुन आवश्यक छ। भगवानलाई यदि चिन्नु छ भने हामी भक्ति तब गर्न सक्छौं जब हामीमा नलेज हुन्छ, ज्ञान हुन्छ।
भगवान के हो, भगवानलाई कसरी चिन्ने, भगवानलाई कसरी बुझ्ने। जब हामीमा नलेज हुन्छ तब मात्र हामी भक्तिसम्म पुग्नलाई आफ्नो कदम, आफ्नो पैरलाई अगाडि बढाउन सक्छौँ। तो आजकल हजुरको घरमा के भइरहेको छ? हजुर आफ्नो बाल बच्चालाई शिक्षा तो दिनु भएको छ। दुनियाँको हर माँ बापले यो विचार गर्नुहुन्छ हाम्रो छोरा छोरी राम्रो स्कुलमा पढोस्, राम्रो कलेजमा पढोस्, राम्रो एजुकेसन उसको प्राप्त होस्, पर हामीहरूले वास्तविक ज्ञान दिइरहेका छैनौँ। त्यसै कारण यदि हजुरले यथार्थ ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने केवल स्कुल और कलेजको शिक्षाले मात्र पर्याप्त हुँदैन। वास्तविक ज्ञानलाई प्राप्त गर्नको लागि गुरुको शरणमा जान पनि आवश्यक छ। आजकल हामीहरूले गुरुकुलको त्यो नियमलाई बुझेका छैनौँ। पहिला साधु सन्तहरूको गुरुकुलमा गएर विद्या आर्जन गराइन्थ्यो, अन्य शिक्षा तो दिइन्थ्यो, परन्तु केही क्षणको लागि, केही समयको लागि, 1 महिना 2 महिना 6 महिना को लागि गुरुकुलमा पठाइन्थ्यो, किनकि वहाँ पर संस्कार सहितको शिक्षालाई विद्यार्थीहरूले प्राप्त गर्न सक्थे। आजको शिक्षामा शिक्षा त छ पर संस्कारको कमी भएको छ। आजकल अमेरिका जस्तो कन्ट्रीमा, जर्मनी जस्तो कन्ट्रीमा संस्कृत शिक्षा, संस्कृतको ज्ञान मान्छेहरू आर्जन गर्न तयारी गरेका छन्, सुरुवात भइसकेको छ। और संस्कृत हाम्रो धन हो, हामी नेपालीको धन संस्कृत हो, परन्तु हाम्रो स्कुल कलेजमा संस्कृतको सब्जेक्ट छैन। पहिला हाम्रो माताजी पिताजीहरूको पालोमा संस्कृत पनि पढाइ हुन्थ्यो। अच्छा, हजुर जब स्कुल जानुहुन्थ्यो त्यो बेला संस्कृत थियो कि थिएन? कसले पढ्नु भएको छ हात उठाउनुहोस्। अब अहिलेको समयमा हजुरको बच्चाहरूको स्कुलमा संस्कृत छ कि छैन? छैन। यो हाम्रो लागि घाटाको कुरा हो। अन्य कन्ट्रीले गीता अध्ययन गर्न थालेका छन्, संस्कृतको ज्ञानलाई अध्ययन गर्न थालेका छन्, तर हाम्रो वस्तु, हाम्रो चीज, हाम्रो खजाना हामीबाट लुटिसकेको छ, हामीलाई थाहा नै छैन। संस्कार रहितको शिक्षाले हजुरको छोराछोरीको भविष्य उज्जवल हुन सक्दैन। ज्ञान हुन आवश्यक छ। आजकल हामीहरू केही चीज यदि आएन भने सीधा गुगलमा सर्च गर्छौँ। गुगल युज गर्नुहोस्, गुगलले हजुरलाई इन्फर्मेसन दिन्छ, गुगलले हजुरलाई जानकारी दिन्छ, परन्तु सही ज्ञान तो गुगलले होइन, केवल गुरुले दिनुहुन्छ। सही ज्ञान पाउनको लागि गुगलको शरणमा नजानुहोस्, गुरुको शरणमा जानुहोस्। गुरुको मुखबाट निस्केको बाणी साक्षात हाम्रो सनातन संस्कृतिलाई झल्काउने हुन्छ। यथार्थ ज्ञान प्रज्ञा गुरुको बाणीबाट हामीहरूले प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीहरूको लागि संस्कार पनि जरुरी छ। यदि जीवनमा संस्कार भएन भने त्यो शिक्षा मात्र भएर हाम्रो जीवन पूर्ण हुँदैन। प्यार से बोलो। त्यसै कारण म निवेदन गर्न चाहन्छु, आजकलका जो नौजवान दिदी भाइ दाजु बहिनीहरू हुनुहुन्छ, हजुरहरू पनि भागवतमा आउनुहोस्। कोटि होम जस्तो महायज्ञमा भागवतको ज्ञान, रामायणको ज्ञान, भगवान रामजीले जीवन कसरी जिउनु भयो, यहाँबाट सुनेर हजुरले आफ्नो छोराछोरीको भविष्यलाई सुन्दर बनाउन सक्नुहुनेछ। प्रातःकाल उठिके रघुनाथा, भगवान रामजी रामचरितमानसमा बाबा गोस्वामी भन्नुहुन्छ, सुबह उठ्ने बित्तिकै रामजीको जीवनमा नियम थियो।
सर्वप्रथम आफ्नो आमा बाबा र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। और आजकल हजुरको छोराछोरीले के गर्दै हुनुहुन्छ? बिहान उठ्ने बित्तिकै प्रातःकाल उठके मोबाइल पर हामी माथा मारिरहेका छौँ। उठ्ने बित्तिकै फोन, दिनभर मोबाइल, केही चाहियो, केही खोज्न पर्यो, कुनै ज्ञान चाहियो भने तुरन्त गुगलको शरणमा गएका छौँ। आमा बाबा गुरुलाई बिर्सिसकेका छौँ। यदि हजुर रामजीको जीवनबाट यहाँबाट कथा सुनेर घर गइसकेपछि हजुरले आफ्नो बच्चालाई सम्झाउनुहोस्, जुन संस्कार कोटी होमले दिइरहेको छ त्यो लिन हर बाल बच्चा, हर जवान व्यक्ति यहाँ आएर सुन्नुपर्छ। संस्कारको कमी छ। वेस्टर्न कल्चरलाई फलो गर्दा गर्दै हामीहरूले कहीँ न कहीँ आफ्नो सनातन पुरातन चिजलाई बिर्सिसकेका छौँ। त्यही ज्ञानलाई प्राप्त गर्नको लागि भागवत सुन्न जरुरी छ। ज्ञान यज्ञम करिष्यामि सुख शास्त्र कथोज्वलम। नारद जी भन्नुहुन्छ श्रीमद् भागवत ज्ञान महायज्ञ म आयोजन गर्नेछु। कहाँ? कुन भूमिमा? हरिद्वारको भूमिमा। भागवत किन सुन्न जरुरी छ? किनकि सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। सदा सेव्या श्रीमद् भागवती कथा। भागवत को कथा निरंतर श्रवण पान हामीहरूले गरिराख्नुपर्छ। हरिद्वार को क्षेत्रमा समस्त साधु सन्त ऋषि मुनिहरूको आगमन भयो। त्यसपछि ठुला ठुला ऋषि मुनिहरू भागवत कथा को जय जयकार लगाउन थाल्नुभयो। शंख को ध्वनि गुंजिन लाग्यो, घंटी को ध्वनि, नम शब्द, श्री शब्द चारैतिर गुंजिन लाग्यो। जय शब्दो नमः शब्दाः शंख शब्दास्तथैव च। जय जयकार हुन थाल्यो। चारैतिर श्री शब्द, ओम शब्द, भागवत को उच्चारण हुन थाल्यो। बोलिए भागवत महापुराण को। अब जब वहां पर भागवत कथा प्रारंभ भयो, त्यहाँ नाच्दै भक्ति मैया को प्रवेश भयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्री कृष्ण गोविंद हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। जुन भूमि में भागवत कथा प्रारंभ हुन्छ त्यहाँ भक्ति मैया को प्रवेश हुन्छ। भक्ति महारानी नाच्दै त्यहाँ आउनुभयो। बोलिए भक्ति मैया को। साक्षात भक्ति को प्रवेश भयो। और भागवत कथा जहाँ हुँदै थियो केवल भक्ति जी हैन, ज्ञान र वैराग्य पनि साथमा आउनुभयो। यहाँ भनिएको छ भक्ति सुतौ तौ तरुणौ गृहीत्वा।
भक्ति मैया केवल एक्लै आउनु भएन, आफ्नो दुईवटा जवान छोरालाई लिएर आउनुभयो। यी वही ज्ञान वैराग्य हुन् जो वृद्ध भएका थिए, भागवत कथा सुन्नाले जवान भए। भागवतको प्रभावले भक्ति मैयाका दुई पुत्र जवान हुनुभयो और नाच्दै वहाँ आउनुभयो। और तत्पश्चात त्यो भूमिमा साक्षात भगवानको पनि प्रवेश भयो। बोलिए घनश्याम भगवान को, वनमाली घनश्याम पीतवास मनोहर कांची कला परुचिरो लसन मुकुट कुंडला। साक्षात घनश्याम भगवान त्यहाँ आउनुभयो, सुन्दर माला धारण गरेर घनश्याम भगवानको प्रवेश भयो। सबैले प्रणाम गर्दछन्। सज्जन वृन्द, हजुर यो न सोच्नुहोस् यहाँ केवल विशाल जर्मनी ह्याङ्गर पंडाल लागेको छ और यहाँ सुन्दर कार्पेटको व्यवस्था छ, बस्ने बढिया व्यवस्था छ, फ्यान कुलरको व्यवस्था छ, सुगम वातावरण छ, साउन्डको उचित व्यवस्था छ, हामी यस्तो ठाउँमा बसेको छौँ। केवल सुविधालाई नहेर्नुहोस्, हजुर यो स्थानमा केवल एक विशेष पंडालमा बस्नु भएको छैन, हजुर साक्षात भगवानको काखमा बस्नु भएको छ। यो पवित्र भूमि जहाँ भागवत भगवान विराजमान हुनुहुन्छ, जहाँ यज्ञ अनुष्ठान भएको छ, यो भूमि तो साक्षात भगवान यहाँ निवास गर्नुभएको छ। भागवत कथा सुन्नको लागि देवताहरू पनि लालायित हुन्छन्। यस्तो महायज्ञको दर्शन र कथा श्रवण हजुरले गर्नुभएको छ। यहाँ भगवानको साथमा भक्ति, ज्ञान, वैराग्य उपस्थित हुनुहुन्छ। जहाँ जहाँ भगवानको कथा हुन्छ त्यहाँ भगवान श्री हनुमानजी महाराज अवश्य पुग्नुहुन्छ यो पवित्र स्थानमा। त्यसै भएकोले भनिएको हो, यदि हजुर पण्डालमा प्रवेश गर्नुहुन्छ भने शुद्ध भएर प्रवेश गर्नुहोला। हजुरहरू बिहान नुहाउनुहुन्छ कि हुँदैन? कोले नुहाएर आउनु, हात उठाउनुहोस् त। आहा, आफ्नो लागि ताली बजाउनुहोस्। पवित्र वस्त्र धारण गरेर पवित्र अवस्थामा कथा सुन्नको लागि आउनुपर्छ, किनकि यो स्थानमा साक्षात भगवान बस्नु भएको छ। और यस्तो ठाउँमा सावधानी पूर्वक पवित्र भएर आउनु पर्दछ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। हजुरहरू जुन प्रकारले धैर्य धारण गरेर बस्नु भएको छ, यो दृश्यलाई देख्दा मन आनन्दित हुन्छ। यति धेरै माया गर्नु भएको छ हजुरहरूले आफ्नो छोरीलाई। आजको प्रथम बार आउनुभयो, हात उठाउनुहोस् त। पहिले दिन हाँ, धेरैजना आउनुहुन्छ। और जो निरन्तर आउनुहुन्छ हजुर हात उठाउनुहोस् त। क्या बात, आफ्नो लागि ताली बजाउनुहोस्। निरन्तर आउनु भएको छ। अब आज बिहान धेरैजना आमाहरू रुममा भेट्नको लागि आउनु भएको थियो। एकजना आमा तो यति माया गर्नु हुँदो रहेछ, देवीजी हजुरलाई सुन्न थालेको 8-9 वर्ष भइसक्यो, म सानै थिएँ त्यस समयदेखि सुन्नु भएको छ। और वहाँको प्रेम यस्तो थियो जुन बताउनको लागि शब्द छैन। 8 वर्षदेखि भेट्न चाहेको थिएँ। पशुपतिमा आउँदा थाहा भयो हजुर नेपाली हुनुहुँदो रहेछ। पहिला केवल हिन्दीमा कथा सुनेको थिएँ भन्नुभएको थियो। आएर कुनै कुनै आमाहरू त यति विचित्र प्रकारको माया गर्नुहुन्छ, आएर सिधै अगालो हाल्नुभयो और माया गर्नुभयो लिपस्टिक लगाएर गालामा और आफ्नै हातले मेट दिनुभयो। यति धेरै माया हजुरहरूको छ, कसरी वर्णन गर्नु।
अहिले भर्खरै थोडी देर अगाडि रुँदै रुँदै एउटा दिदी आउनु भएको थियो आफ्नो घरमा फलेको फल लिएर। यो मायाको वर्णन म कसरी गरौँ? हजुरको मायालाई देखेर म बार बार भावुक हुन्छु। और जिस दिन म यहाँबाट जाँदै थिएँ हजुरहरू खुब रुनु भएको थियो। और के भन्नुभएको थियो थाहा छ? अब जाने बेलामा नरुनु होला। मैले नै विचार गरेको छु नरोइकन जाने हो। हाँस्दै आएको थिएँ, हाँस्दै जानुपर्छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना, फुल एनर्जी में बोलो ना प्यारे। अब उसके बाद में त्यसपछि ज्ञान महायज्ञ को आयोजन जहाँ भयो त्यहाँ भक्ति ज्ञान वैराग्य सहित भगवान को प्रवेश भयो। तत्पश्चात नारदजीले सोध्नुभयो प्रभु यो बताउनुहोस् भागवत सुन्नाले के हुन्छ? भक्ति ज्ञान वैराग्य प्राप्त हुन्छ। हाम्रो जीवनमा ज्ञानको प्रवेश हुन्छ, भक्तिको प्रवेश हुन्छ, वैराग्यको प्रवेश हुन्छ। भागवत सुन्नाले और पनि फाइदा होला। अच्छा कोही मान्छेहरू कथामा पनि आउनुहुन्छ केवल फाइदाको लागि आउनुहुन्छ। मानवको स्वभाव स्वार्थी छ। नढाटी भन्नुहोला। हजुर मन्दिर जानुहुन्छ त केही भगवानसँग माग्नुहुन्छ कि हुँदैन? हुँदैन। यति धेरै निस्वार्थी हुनुहुन्छ हजुर, तो राम्रो कुरा हो। पर कति व्यक्तिहरू आफ्नो दुःखलाई भगवानलाई बताउन जानुहुन्छ, भगवानसँग माग्नलाई जानुहुन्छ। हे भगवान हाम्रो जीवनको यो दुःख हटाउनुहोस्, त्यो दुःख हटाउनुहोस्। रोज रोज डेली एउटै दुःखलाई लिएर जानुहुन्छ। तर म निवेदन गर्न चाहन्छु भगवानको मन्दिर जानुहोस्, कथामा जानुहोस् त निस्वार्थ भावले जानुहोस्। जीवनमा माग्ने स्वभाव नगर्नुहोस्, दिने स्वभाव गर्नुहोस्। कोटी होम भइरहेको छ। हजुरले बाहिरदेखि मेन गेट कोटी होम चोक, त्यो चोकको नाम कोटी होम चोक हो नि। कोटी होम चोकबाट भित्र छिरिसकेपछिको व्यवस्था देख्नुहोस्। यो विशाल पण्डाल नेपालमा हजुरले यो पण्डाल पहिला देख्नु भएको थिएन होला, नाम सुन्नु भएको थियो कि नै? जर्मनी ह्याङ्गर पण्डाल भन्छन् यो पण्डाललाई। 100 कुण्डीय यज्ञ। और यहाँभन्दा पछाडि पनि यो प्रकारको पण्डाल धेरैवटा, सायद 4-5 वटा लागेको छ। यस पण्डालको सौन्दर्यलाई बढाउनको लागि यति धेरै कपडा लगाइएको छ। विविध प्रकारको यो आइटमले सजाइएको छ। लाइटको व्यवस्था और सजावटको सुन्दर व्यवस्था कति खर्च होला? हामीहरूले घरमा एउटा विवाह गर्न, छोरीको विवाह गर्न कति पैसा लाग्छ? जीवन भरको कमाई जोडेर हामीहरू घरको कार्यक्रम गर्छौं।